चैत 28 गतेबाट देशभरि रिलिज हुँदै गरेको छ नेपाली मुभी चप्पली हाइट 3 र प्रेम गीत 3 र धेरै मान्छेहरूले सपोर्ट गरेका छन् भने चप्पली हाइट 3 लाई धेरै नै सपोर्ट गर्न कोसिस गरेका छैनन् किनभने प्रेम गीत 3 एकै दिनमा रिलिज हुँदैछ भनेपछि बक्स अफिस कलेक्सनमा हल्का प्रेम गीत 3 लाई घाटा हुन सक्छ भनेर चप्पली हाइट 3 लाई अनबेसहरूले कम रेस्पोन्स दिइरहेका छन् किन यस्तो गरेका छन् भन्ने बारेमा आज म हजुरलाई भन्नेछु भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नु होला नेपालमा धेरै सस्पेन्स मुभीहरू झ्याप्पै हेर्न पाइँदैन तर पनि चप्पली हाइट सिरिजमा हेर्न पाइन्छ र चप्पली हाइट 3 पनि आउँदै गरेको छ भने चप्पली हाइट 3मा हजुरले सस्पेन्स र थ्रिलहरू धेरै नै देख्न सक्नुहुन्छ र टिजरमा पनि हेरिसक्नु भएको छ चप्पली हाइटको स्वस्तिमा खड्का अर्पण थापाको सस्पेन्सवाला लुक्सहरू कति डेन्जर रहेको छ भनेपछि प्रेम गीत 3को पनि टिजर धेरै नै राम्रो छ र फिल्मलाई पनि अडियन्सहरूले धेरै रुचाउनु भएको थियो तर पनि चप्पली हाइटको स्टोरी लाइन धेरै नै राम्रो छ जस्तो लागेको छ र प्रेम गीत 3को त मलाई थाहा नै छ तर पनि हजुरले प्रेम गीत 3लाई सपोर्ट गर्दा चप्पली हाइट 3लाई पनि सपोर्ट गर्नुहोस् र सबै नेपाली मुभी एउटै हो र हजुरले राम्रो रेस्पोन्स दिनुभयो भने दुइटै मुभी बक्स अफिस कलेक्सनमा सुपर हिट हुन सक्छ र हजुरलाई के लाग्छ चप्पली हाइट 3 राम्रो मुभी हो र प्रेम गीत 3 भन्दा राम्रो लाग्छ कि नै हजुरलाई कमेन्टमा आएर मलाई भन्न सक्नुहुन्छ र आजको भिडियो यति नै भिडियो राम्रो लागिरहेछ भने नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहे नभुलिनु होला।